ल अब चाहिँ मैले म्युचुअल फन्डलाई TMS बाट अर्थात् सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्ने भनेर देखाउन गइरहेको छु। मैले अघि पनि भनेको छु कि यो क्लोज इन्डेड म्युचुअल फन्डलाई हामीले सेकेन्डरी मार्केटमा किनबेच पनि गर्न सकिन्छ भनेर भनेको छु। त्यो हिसाबले मैले अब यहाँ किनबेच कसरी गर्ने भनेर देखाउन गइरहेको छु। सबैभन्दा अगाडि तपाईँले आफ्नो TMS मा लगइन हुनु पर्यो। जसरी हामी नर्मल शेयरलाई चाहिँ हामी किनबेच गर्छौँ त्यसै गरी यहाँ अर्डर म्यानेजमेन्ट भित्रको बाई सेल्समा जानु पर्यो र त्यसपछि तपाईँले यहाँ इन्स्ट्यान्ट भन्ने छ, यसमा चाहिँ इक्विटी, यो इक्विटी चाहिँ नर्मल हामीले शेयर भयो हैन। त्यस्तै गरी यो बन्ड भनिन्छ, MF भनेको म्युचुअल फन्ड हो हैन, NCD भनेको नन कन्भर्टेबल डिभेन्चर लगायत अन्य सबै कुराहरू छ। मैले TMS को ट्युटोरियल गर्दाखेरि सबै तपाईले देखाएको थिएँ के हो कसो हो, यो सबै कसरी चलाउने भनेर। यो माथि कन्टिन्युअस छँदैछ। कन्टिन्युअस भनेको अहिले बजार खुलिरहेको बेला हो। बजार भनेको आइतबारदेखि बिहीबारको समयमा बिहान 11 देखि 3 बजेसम्मको समयलाई कन्टिन्युअस भनिन्छ हैन। त्यसमा चाहिँ इन्स्ट्यान्ट भन्नेमा इक्विटी भन्ने चाहिँ यसमा चाहिँ MF गर्ने हो। हामीले म्युचुअल फन्डको जब किनबेच गर्छौँ त्यो बेला हामीले MF गर्ने हो है। हामी के गर्यौँ भन्दाखेरि इक्विटीको ठाउँमा MF गर्यौँ। त्यसपछि हामीले यहाँ म्युचुअल फन्ड, कुन चाहिँ म्युचुअल फन्ड आफूले किन्न चाहेको अथवा बेच्न चाहेको होइन, आफूले अलरेडी किनेको छ भने त्यसलाई बेच्नु पर्यो, अथवा किन्न चाहेको खण्डमा हामीले माथि बाई र सेल, ठ्याक्कै नर्मल सेयर जस्तै हो। बाई सेल किन्न चाह्यो भने बाई गर्ने, होइन भने सेल गर्ने हैन। र तपाईँलाई अर्को पनि कुरा भनेको थिएँ कि हामीले चाहिँ म्युचुअल फन्ड किन्दाखेरि, म्युचुअल फन्डको एकाइ किन्दाखेरि न्याबको बारेमा मैले भनिसकेको छु। यो न्याबको रिपोर्ट अथवा न्याबको भ्यालु भन्दा चाहिँ डिस्काउन्टेड प्राइसमा किन्न सकिन्छ भनेर भनेको थिएँ। त्यो एउटा म्युचुअल फन्डको बेनिफिट्स पनि हो। बेनिफिट्स तर अब तर नर्मल्ली हामीले चाहिँ न्याबको भ्यालु भन्दा डिस्काउन्टेड प्राइस अर्थात् त्योभन्दा कम भ्यालुमा हामीले सेकेन्डरी मार्केटमा किनबेच गर्न सक्छौँ। जस्तै यो सानिमा क्यापिटल भन्ने छ, हेर्नुहोस् सानिमा क्यापिटलको न्याब, सानिमा क्यापिटलको दुईवटा म्युचुअल फन्ड छ है। एउटा सानिमा इक्विटी फन्ड छ भने अर्को सानिमा लार्ज क्याप चाहिँ फन्ड छ। यो दुईवटा म्युचुअल फन्ड छ सानिमाको। मैले उदाहरणको लागि त्यहाँ देखाउँदैछु। तपाईँले कुनै पनि क्यापिटलको म्युचुअल फन्ड हेर्न चाहनुहुन्छ भने तपाईँ त्यहाँ त्यो क्यापिटलको वेबसाइटमा जानुहोस् र त्यहाँ न्याब रिपोर्ट भन्ने छ, त्यहाँ चाहिँ तपाईँले लाइभ न्याब रिपोर्ट हेर्न सक्नुहुन्छ। यहाँ मैले सानिमा इक्विटी फन्डको चाहिँ इक्जाम्पल नि, र यसको चाहिँ यो मन्थली मैले यो मन्थली गरेको छु। यो मन्थली न्याब रिपोर्ट चाहिँ हेर्नुहोस् त। जस्तो यो वैशाखमा चाहिँ 19 रुपियाँ थियो, जेठमा 21, यसरी गर्दाखेरि सबभन्दा हाइएस्ट चाहिँ यो श्रावण महिनामा 22 रुपियाँ पुगेको थियो न्याब रिपोर्ट। त्यसपछि यो भदौमा अलिकति घट्यो र असोजमा घट्यो, 17-33मा झरिसकेको छ असोजमा, र कार्तिकको अब रिपोर्ट आउनै बाँकी छ। यसलाई मैले विकली गरेँ भने यसरी चेन्ज हुन्छ, विकली गरेँ भने यसरी चेन्ज हुन्छ, र विकली रिपोर्ट चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको कुरा गर्ने हो भने 17 रुपियाँ 67 पैसा चलिरहेको छ यो न्याब रिपोर्ट सानिमा इक्विटी फन्डको होइन। अब यो 17 रुपियाँ चाहिँ लगभग 18 रुपियाँ न्याब चलिरहेको यो सानिमा इक्विटी फन्डको सेकेन्डरी मार्केटमा चाहिँ भ्यालु अथवा त्यसको प्राइस कति छ भनेर बुझ्नको लागि यहाँ हेर्छु है। मैले MF गरिसकेको छु, यसमा सानिमा गर्छु। सानिमा इक्विटी फन्ड र सानिमा लार्ज क्याप फन्ड आयो। सानिमा इक्विटी फन्डको चाहिँ म हेर्ने हो। ल हेर्नुहोस् अहिले बायर र सेलर कति छ, सेलरभन्दा बायरको क्वान्टिटी बढी छ। हेर्नुहोस् त प्राइस चाहिँ सेल अर्डरमा चाहिँ 13 रुपियाँ 76 पैसा छ भने अहिलेको लागि चाहिँ यो बाई अर्डरमा चाहिँ 13 रुपियाँ 23 पैसा छ। यसको न्याब चाहिँ खासमा 17 रुपियाँ हो, तर किनबेच कति भइरहेछ 13 लगभग 14 रुपियाँ भइरहेको छ। यसरी डिस्काउन्टेड प्राइसमा चाहिँ हामीले किन्न सक्छौँ। यसलाई मैले किन्न चाहेँ भने अब यहाँ कति क्वान्टिटी किन्ने हो, क्वान्टिटी हाल्ने अनि प्राइस हालेर म बाई गर्न सक्छु। यसरी चाहिँ हामीले सेकेन्डरी मार्केटमा पनि किनबेच गर्न सक्छौँ र यसलाई सेल पनि गर्न सक्यो। सजिलो छ। नर्मल इक्विटीको ठाउँमा चाहिँ यो इक्विटी भनेको नर्मल हो, इक्विटीको ठाउँमा MF गरिदिने हो, त्यसपछि हामीले किनबेच गर्न सबै प्रोसेस सेम हो। र अर्को कुरा म यहाँ देखाउन खोजेको कुरा के हो भन्दाखेरि सानिमा इक्विटी फन्डको चाहिँ तपाईँले अब डिभिडेन्ड हिस्टोरी हेर्न सक्नुहुन्छ। डिभिडेन्ड हिस्टोरी तपाईँले सेयर संसारमा गएर यो सानिमा इक्विटी फन्ड गर्नुभयो भने अहिले 13.50 पैसामा चलिरहेको छ यसको प्राइस होइन। हाइएस्ट भनेको चाहिँ 20 रुपियाँ गएको थियो भने लोएस्ट भनेको 10 रुपियाँ है। घाटा त भएको छैन एटलिस्ट आफ्नो पर युनिट प्राइस भन्दा, त्यसरी बुझ्नु पर्यो भने। अब तल तपाईँले डिभिडेन्ड हिस्टोरी हेर्नुहुन्छ भने हेर्नुहोस् है, डिभिडेन्ड हिस्टोरी भनेको चाहिँ यो 3 वर्ष भएछ यो सञ्चालनमा आएको, र प्रत्येक वर्ष मैले भनेको थिएँ बोनस डिभिडेन्ड दिँदैन, कुनै पनि म्युचुअल फन्डले बोनस दिँदैन, जहिले पनि क्यास डिभिडेन्ड दिनु, र डिभिडेन्ड भन्दा पनि हामीले रिटर्न भन्ने गर्छौँ। हेर्नुहोस् त पहिलो वर्ष यसले 10% दियो, दोस्रो वर्ष 7% र तेस्रो वर्ष 33% दिएको छ। लेटेस्ट चाहिँ यसको 33% छ है। भनेपछि अहिले आर्थिक वर्ष 77-78 को लागि पनि बुक क्लोज भइसकेको छ र डिभिडेन्ड पनि घोषणा भइसकेको छ, 33% दिएको छ। भनेपछि अब यो बुक क्लोज त गरिसक्यो होइन। बुक क्लोज गरिसक्यो भनेपछि अहिले यसको फेरि प्राइस एडजस्ट भएर प्राइस घटेको हो। र प्राइस हिस्टोरी तपाईँले हेर्नुभयो भने यहाँ प्राइस हिस्टोरीमा यसरी हेर्नुहोस् त, प्राइस हिस्टोरी पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ सेप्टेम्बर 17 मा चाहिँ बुक क्लोज थियो,
सेप्टेम्बर 17 मा बुक क्लोज थियो भने यो सेप्टेम्बर 16 हेर्नुहोस् त 16 मा चाहिँ यसको प्राइस कति चलिरहेको थियो भन्दाखेरि 16 रुपैयाँ 15 पैसा चलिरहेको थियो र त्यसपछि लगत्तै प्राइस एडजस्ट भएर 12 रुपैयाँ 40 पैसामा कारोबार सुरु भयो। यसरी प्राइस एडजस्ट भइसकेपछि यो घटेको र अहिले मार्केटमा चाहिँ 13 रुपैयाँ लगभग 13.5 रुपैयाँमा चाहिँ कारोबार भइरहेको छ। यसरी चाहिँ मैले यो म्युचुअल फन्डको डेटा पनि तपाईँले हेर्न सक्नुहुन्छ, बुक क्लोज कहिले भएको हो। र यदि तपाईँले चाहिँ बोनस खान चाहनुहुन्छ भने बुक क्लोजभन्दा अगाडि किन्नु पर्यो र सस्तोमा चाहिँ उठाउन चाहनुहुन्छ र अर्को वर्षको लागि बोनसको लागि पुर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले प्राइस एडजस्ट भइसकेपछि लगत्तै तपाईँले किन्न सक्नुहुन्छ। र सबभन्दा अगाडि भनेको तपाईँले न्याप रिपोर्ट हेर्नुहोस्, न्याप त यसको राम्रै छ होइन। यसरी न्याप हेरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। र भर्खरैको कुरा गर्ने हो भने यो सानिमा इक्विटी फन्डले चाहिँ 33% को राम्रै रिटर्न पनि दिएको छ होइन। यसरी चाहिँ तपाईँले विभिन्न सोर्सहरू हेरेर त्यसको प्राइस कति छ, त्यसको बुक क्लोज कहिले थियो, यी सबै कुराहरू हेरेर तपाईँले सेकेन्डरी मार्केट पनि सजिलै तपाईँले ट्रेड गर्न सक्नुहुन्छ।